नेपाली रेडियो नेटवर्कको दिउँसो 3 बजेको नेपाली खबरमा जागमान राईको नमस्कार। काठमाडौँ उपत्यकामा रेडियो एनआरएन 99.1 ठाउँ-ठाउँका रेडियो स्टेशनहरू र रेडियो nrn.com-बाट एकसाथ प्रसारण भइरहेको नेपाली खबरको सुरुमा मुख्य खबरका शीर्षकहरू। प्रधानमन्त्री ओली र भारत बीचको साँठगाँठ प्रष्ट देखिएको माधव नेपालको आरोप। संविधान र लोकतन्त्र रक्षाका विषय जनतामाझ पुर्याउन प्रचण्डको आग्रह। गिटी बालुवा निकासी खुला गर्ने निर्णय फिर्ता लिन नागरिक अगुवाको माग। निर्णय नसच्याए आन्दोलन सुरु गर्ने सरकारलाई शान्ति समाजको चेतावनी। नयाँ शैक्षिक सत्रका लागि जनक शिक्षाले छाप्यो 1,70,00,000 थान पुस्तक। वीरगञ्जमा असार 1 गतेदेखि विद्यालय सञ्चालन गरिने। वुहान प्रयोगशालाका कुनै पनि कर्मचारी कोरोना संक्रमित नभएको चीनको स्पष्टोक्ति। अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पमाथिको प्रतिबन्ध 1 वर्ष लम्ब्याउने फेसबुकको घोषणा। र 13 वर्ष मुनिको 42 खेलाडी छनौटप्रति एन्फाका उपाध्यक्ष थापाकै आपत्ति। सन् 2030 को विश्वकप आयोजनाका लागि स्पेन र पोर्चुगलको संयुक्त दावी। मैले साथीलाई फोन गरेँ, साथीले त्यही बेला मलाई फोन गरेछ। फेरि साथीले मलाई फोन गर्यो, त्यही बेला मैले साथीलाई फोन गरेछु। साथीको नम्बर पनि बिजी, मेरो नम्बर पनि बिजी। साथी पनि रिसायो, म पनि रिसाएँ। तर थाहा हुनु पर्यो नि त, मैले उसैलाई तपाईको मोबाइल स्विच अफ हुँदा कसले तपाईलाई फोन गर्न कोसिस गर्यो, सबै कुराको जानकारी मिस कल अलर्ट मार्फत MCA। तपाईको मोबाइलमा पनि सुचारू गर्न चाहनुहुन्छ भने SUB सब MCA टाइप गर्नुहोस्। 1400 मा पठाइदिनुहोस्। 1 महिनामा जम्मा 6 रुपैयाँमा तपाईले प्राप्त गर्नुहुन्छ मिस कल अलर्ट सुविधा नेपाल टेलिकममा। नेपाल टेलिकम राष्ट्रको संचार। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबर सुरु गरौं माधव नेपालको टिप्पणी सम्बन्धी खबरबाट। एमालेबाट निष्कासित नेता माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओली र भारतसँगको साँठगाँठ प्रष्ट देखिएको टिप्पणी गर्नुभएको छ। हिजो पुनर्गठित मन्त्रीमण्डलमा जनता समाजवादी पार्टीलाई सामेल गरेको विषयमा नेता नेपालले आफ्नो सत्ता जोगाउन ओलीले जस्तोसुकै अवांछित र स्वदेशी तथा विदेशी प्रतिक्रियावादी शक्तिसँग मिल्ने गरेको आरोप लगाउनुभयो। केपी ओलीको विचार र व्यवहारले नै मुलुकमा दक्षिणपन्थी शक्तिहरू उत्साहित भएका छन्। आगामी दिनमा वामपन्थी शक्तिहरूमाथि सङ्कट थपिन सक्छ। हामीले चैतमै गरेको विश्लेषणले हिजो गरेको मन्त्रीमण्डल पुनर्गठन गर्नुभएको छ। त्यसले प्रश्न पारेको छ कि लोकतन्त्र संविधानमाथि परिवर्तनमाथि वामपन्थीमाथि सङ्कट थोपर्नु भएको छ। आफू निकटका जिल्ला पदाधिकारीहरूसँगको छलफलमा उहाँले भन्नुभयो, नेपालले सम्बोधनको क्रममा भारतको नाङ्गो दलालका रूपमा देखा परेका तत्त्वहरू आज सरकारमा हाली मुहाली भएर जिम्मेवारी सम्हालेर बसेको बताउनुभयो। राजेन्द्र महतोको अभिव्यक्ति सुन्नुभयो होला। बहुराष्ट्रवाद, बहुराष्ट्रियता, नेपाल अब जातिको देशको रूपमा टुक्रा टुक्रा पार्ने योजना हो, जाति द्वन्द्व चर्काउने योजना हो। प्रतिक्रियावादीहरूले विचारलाई जात र धर्मले प्रतिस्थापन गर्न खोजिरहेका छन्, नेता नेपालको भनाइ छ। नागरिकता विधेयक, गिटी बालुवा निकासी जस्ता विषयतर्फ इंगित गर्दै उहाँले चुरे फाँडेर नेपाललाई मरुभूमि बनाएर इन्डियाको भलाइ गर्ने खेलमा सरकार उद्धत रहेको आरोप उहाँले लगाउनुभयो। कामचलाउ सरकारले यसरी मन्त्रीमण्डल पुनर्गठन गर्न नपाउने नेता नेपालले जिकिर गर्नुभएको छ। यता नेपाल समूहकै नेता भीम रावलले प्रधानमन्त्री ओलीले बाह्य शक्तिलाई खुशी पार्न जसपाको महन्त ठाकुर पक्षलाई 8 मन्त्रालय सहित 10 मन्त्री दिएर सरकारमा सामेल गरेको टिप्पणी गर्नुभएको छ। आज बिहान ट्विट गर्दै रावलले बाह्य शक्तिलाई मख पार्न ओलीले आफूसँग 5 मन्त्रालय राखेर जसपाको महन्त पक्षलाई धूपबत्ती गर्न सक्ने आफ्नो 5 दिन अघिको व्यङ्ग्यात्मक ट्विट हिजो मन्त्रीमण्डल पुनर्गठन भएबाट पुष्टि भएको नेता रावलको भनाइ छ। कामचलाउ प्रधानमन्त्रीको यो कार्य गत आम निर्वाचनमा जनताले दिएको जनादेशका विरुद्ध भएको रावलको तर्क छ। कामचलाउ प्रधानमन्त्रीको यो कार्य संवैधानिक र लोकतान्त्रिक मान्यता विरोधी र गत आम निर्वाचनमा जनतालाई दिएको जनादेशका विरुद्धमा छ, रावलले ट्विटरमा उल्लेख गर्नुभएको छ।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 20% युवालाई नीतिगत तहमा समेटिने बताउनु भएको छ। प्रचण्डले शिक्षक सहित समाजका धेरै वर्गका माग सम्बोधन गर्न 20% युवाहरूलाई नीतिगत तहमा समेटेर लैजाने अवधारणा बनाइएको बताउनु भएको हो। एकीकृत अखिल नेपाल शिक्षक संगठन केन्द्रीय समितिले आज आयोजना गरेको राष्ट्रिय प्रशिक्षण तथा अन्तर्क्रिया कार्यक्रमको भर्चुअल उद्घाटन समारोहमा अध्यक्ष प्रचण्डले संविधान, लोकतन्त्र र राष्ट्रियता रक्षाका विषय जनताका बीचमा पुर्याउन शिक्षकहरूलाई आग्रह गर्नुभयो। नेपाली मौलिकताको जनवादी क्रान्तिको कोर्स पूरा भए पनि साम्राज्यवाद विरुद्धको लडाईँ बाँकी नै छ। प्रचण्डले भन्नुभयो, समाजवादी क्रान्तिबाट सामन्तवादका अवशेष समाप्त पार्न कम्युनिस्ट एकता र आन्दोलनबाट मात्र सम्भव छ। चुनाव घोषणा गरिसकेको सरकारले संविधान प्रतिकूल मन्त्री परिषद पुनः गठन गरेको प्रचण्डको भनाइ छ। यति बेला कोरोना महामारी विरुद्ध सबै एकताबद्ध भएर जुट्नुपर्ने उहाँले बताउनुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकारले चुरेको गिटी, बालुवा र ढुङ्गा भारत निकासी गरेर वातावरणीय चक्र खलबल्याएको आरोप लगाउनु भएको छ। उहाँले चुरे दोहन सम्बन्धी निर्णय फिर्ता लिन सरकारसँग माग गर्नु भएको छ। विश्व वातावरण दिवसको सन्दर्भ पारेर सभापति देउवाले आज ट्विटर मार्फत यस्तो माग गर्नु भएको हो। पृथ्वीमा हरेक प्राणीले बाँच्न पाउने अधिकार वातावरणको दिगो संरक्षणले मात्रै सुनिश्चित हुने र वातावरण बचाउन हरेकले पहल गर्नुपर्ने देउवाको भनाइ छ। यता जागरुक नागरिक समाजले ढुङ्गा, गिटी र बालुवा निकासी गर्न खुला गर्ने निर्णय फिर्ता लिन माग गरेको छ। देशका विभिन्न स्थानमा फरक फरक पेशा व्यवसायमा आबद्ध 38 जनाले संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै निर्णय फिर्ता लिन माग गरेका हुन्। शिक्षाविद डाक्टर हेमराज पन्त, अभियन्ताहरू जगन्नाथ लामिछाने, प्रेम सापकोटा, कञ्चनपुरका वरिष्ठ अधिवक्ता रमेश देव भट्ट, वातावरण संरक्षण अभियन्ता आनन्द मिश्र लगायतले प्रेस विज्ञप्तिमा हस्ताक्षर गरेका छन्। देशकै भविष्यसँग प्रत्यक्ष सरोकार राख्ने राष्ट्रिय महत्त्वको निर्णय कामचलाउ सरकारले लिन नमिल्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। यस्तै मानवाधिकार तथा शान्ति समाजले पनि ढुङ्गा, गिटी निकासी गर्ने निर्णय फिर्ता नगरे सत्याग्रह आन्दोलन गर्ने चेतावनी दिएको छ। विश्व वातावरण दिवसका अवसरमा आज समाजका केन्द्रीय सभापति गोविन्द खनालले प्रेस विज्ञप्ति जारी गर्दै सरकारको उक्त निर्णय सत्तासँग माटो बेच्ने वातावरणीय प्रतिगमन भएको बताउनु भएको छ। शान्ति समाजले जीवनचक्र परिस्थिति सन्तुलन, इकोलोजिकल ब्यालेन्समा जोड दिँदै हिमालय बचाऊ आन्दोलन समेत सञ्चालन गरिरहेको उल्लेख गर्दै ढुङ्गा गिटी निकासीको निर्णय नसच्याए आन्दोलन सुरु गर्ने उल्लेख गरेको छ। सरकारको यो निर्णय फिर्ता गराउन समाजका सबै तह र तबकाको सामूहिक पहल र दबाव आवश्यक रहेकोमा सभापति खनालले जोड दिनुभएको छ। रेडियो एनआरएन 99.1 को स्टुडियोबाट प्रसारण भइरहेको नेपाली खबरमा बाँकी खबर एकैछिनपछि। चौता मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मिटाउने ताकत छ, वर्षौंको विश्वास छ। भोक लागेमा प्रीति खाऊ, यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब बाँकी खबर। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले नयाँ शैक्षिक सत्रका लागि पुस्तक छपाएर देशभर बिक्री वितरणको काम सुरु गरेको छ। नयाँ शैक्षिक सत्र सुरु हुन 1 महिना अघि नै जेठ मसान्तसम्ममा पुस्तक वितरणको काम सक्नुपर्ने भएकाले वितरणको कामलाई तीव्रता दिइएको हो। आउँदो वर्षको नयाँ शैक्षिक सत्रका लागि जनक शिक्षाले कक्षा 1 देखि 10 कक्षासम्मका 1,70,00,000 थान पुस्तक छापेको हो। लिमिटेडले गएको सोमबारदेखि नै देशभर रहेका 8वटा प्रादेशिक कार्यालयहरूबाट ती पुस्तक बिक्री वितरणको काम थालेको जनक शिक्षा सामग्री लिमिटेडका निर्देशक अनिल कुमार झाले बताउनुभयो। अहिले विराटनगर, जनकपुर, भरतपुर, पोखरा, बुटवल, नेपालगञ्ज, सुर्खेत, धनगढीमा रहेको प्रादेशिक कार्यालयबाट वितरण भइरहेको उहाँले बताउनुभयो। कोरोना संक्रमणको जोखिमका कारण अहिले पुस्तक पसल बन्द रहेकाले बिक्री वितरणमा केही समस्या आएको झाको भनाइ छ। यसैबीच त्रिभुवन विश्वविद्यालयले विद्यार्थीहरूलाई परीक्षा केन्द्र परिवर्तन गर्न दिएर स्थगित परीक्षा सञ्चालन गर्ने भएको छ। त्रिवीले विद्यार्थीको पाएक पर्ने केन्द्रबाट परीक्षा लिने मोडालिटीमा परीक्षा सञ्चालन गर्ने भएको हो। कोरोना महामारीका कारण स्थगित स्नातक तह प्रथम वर्षको वार्षिक परीक्षा अनलाइनबाट सम्भव नदेखिएपछि विद्यार्थी जुन जिल्लामा पुगेका छन् त्यहीबाट परीक्षा लिने मोडालिटी बनाइएको हो। त्रिभुवन विश्वविद्यालयका परीक्षा नियन्त्रक पुष्पराज जोशीले विद्यार्थीलाई अब आफू अध्ययन गरेको क्याम्पसमा आएर परीक्षा दिनुपर्ने बाध्यता नरहेको बताउँदै परीक्षा केन्द्र परिवर्तन गरेर पाएक पर्ने स्थानबाट परीक्षा दिन पाउने गरी व्यवस्था मिलाइएको बताउनुभयो।
वीरगञ्ज महानगरपालिकाले असार 1 गतेदेखि क्रमिक रूपमा विद्यालय खोल्ने निर्णय गरेको छ। महानगरपालिकाले असार 1 गतेदेखि विद्यार्थीको उपस्थितिमै कक्षा 8 देखि 12 सम्म कक्षा सञ्चालन गर्न लागेको हो। बालबालिकाको शैक्षिक क्षतिलाई मध्यनजर गर्दै क्रमिक रूपमा विद्यालय सञ्चालन गर्न लागिएको महानगरपालिकाको तर्क छ। शैक्षिक प्रशासन महाशाखाका प्रमुख अरविन्द लाल कर्णले सबै सामुदायिक तथा संस्थागत विद्यालयहरूमा पत्रचार गर्दै असार 1 गतेदेखि विद्यालय सञ्चालन गर्न आह्वान गर्नुभएको छ। विद्यालय सञ्चालन गर्न 7वटा शर्तहरू पालना गर्नुपर्ने पत्रमा उल्लेख गरिएको छ। विद्यालयमा भौतिक उपस्थिति गराई पठन पाठन गर्न विद्यार्थीहरूको अभिभावकहरूबाट लिखित सहमति लिने र स्वास्थ्य सुरक्षाका मापदण्डहरू मास्क, साबुन पानीले हात धुने व्यवस्था, सेनिटाइजर, भौतिक दूरी, थर्मल गनले ज्वरो नाप्ने आदि अनिवार्य पालना गर्नुपर्ने उल्लेख गरिएको छ। काठमाडौँ महानगरपालिकाले 60 देखि 64 वर्षसम्मका लागि दिइने कोरोना विरुद्धको खोप सञ्चालन गर्ने केन्द्रको नाम तोकेर पठाउन ओडा खोप समन्वय समितिलाई पत्राचार गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जेठ 18 गतेको निर्णयका आधारमा जिल्ला स्वास्थ्य कार्यालय र काठमाडौँ महानगरपालिकाको शहरी स्वास्थ्य तथा खाद्य पदार्थ नियमन विभागबीच बैठक बसेर हरेक ओडामा एक खोप केन्द्र सञ्चालन गर्ने निर्णय गरेको छ। यही निर्णयका आधारमा ओडाको खोप केन्द्र ओडाबाट तोक्नका लागि पत्राचार गरिएको हो। उक्त उमेर समूहका व्यक्तिका लागि भेरोसेलको पहिलो मात्रा आगामी मंगलबारदेखि दिन लागिएको हो। रेडियो एनआरएन 99.1 को स्टुडियोबाट प्रसारण भइरहेको नेपाली खबरमा बाँकी खबर एकैछिनपछि। बचत पनि गर्नुपर्छ, ऋण पनि चाहिन्छ, सुरक्षा र सहज सेवा बैंकबाटै पाइन्छ। बैंकमा खाता अझै खोलौं, राख्नुहुन्न भाका, गाउँ सहजता तातै प्रभु बैंकको शाखा, समृद्धिको सहयात्री प्रभु बैंक नै रोजौं। बैंक रोज्दा आज होइन भोलिसम्म सोचौं। 160 भन्दा बढी शाखा भएको प्रभु बैंक सँगै कारोबार गरौं। प्रभु बैंक, विश्वास लिन्छौं, विश्वास दिन्छौं। मकै खेती गर्ने सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनीहरूमा अनुरोध। हाल मकै बालीमा क्षति पुर्याउने आक्रामक फौजी किरा फल आर्मी वर्मको आक्रमण भइरहेकाले समयमै सजग रहनुहुन अनुरोध छ। नियमित रूपमा आफ्नो मकै बालीको अनुगमन गरी किराको सुरु अवस्थामै यसको पहिचान गरी व्यवस्थापन गरौं। भाले पुतलीको अगाडिको पखेटाको टुप्पोतिर त्रिकोण आकारका सेता धब्बा देखिन्छन् भने पोथी पुतलीहरू ध्वाँसे रंगका पखेटा भएका हुन्छन्। लार्भाहरू हल्का खैरो रंगका, पिठ्यूमा लम्बाइतर्फ 3वटा हल्का पहेँलो धर्सा भएका, अन्तिमतिरको भागमा वर्गाकार मिलेका 4वटा काला थोप्ला स्पष्ट देखिने, निधारमा अंग्रेजी अक्षरको उल्टो वाई आकारको चिन्ह हुन्छ। मकै बालीमा गरेको क्षतिको आधारमा पनि यस किराको पहिचान गर्न सकिन्छ। साना लार्भाले पातमा हरियो पदार्थ खाई सिसाका झ्याल जस्ता सेता आकृति बनाउने, लार्भा बढ्दै जाँदा फिनको टाउको जत्रा प्वाल बनाउने र पछि ठूलो भएपछि प्वालहरू पनि ठूला र छिया पार्ने र गुबोमा पसेपछि गुबोमा बसी खाने र बिष्टा बाहिर छाडेका हुन्छन्। घोगा र धान चमरामा समेत यिनीहरूले आक्रमण गर्न सक्दछन्। खेतबारीमा यस प्रकारका किराको आक्रमण भएको पाइएमा निम्न विधिहरू अपनाई व्यवस्थापन गर्नुहुन अनुरोध छ। नियमित रूपमा बालीको अनुगमन गरी कपास जस्ता रेसाले ढाकेका झुण्डमा रहेका अण्डा देखिएमा टिपेर नष्ट गर्ने। किराको सुरु अवस्थाको लार्भाको क्षति देखिना साथ 1500 ppm को निमजन्य विषादी 5 मिलिलिटर प्रति लिटर पानीमा मिसाई पूरा बोट भिज्ने गरी छर्ने। गुबो भित्र रहेका किरालाई व्यवस्थापन गर्न खरानी, मसिनो काठको धुलो र मसिनो माटो मिसाएर गुबो भित्र राख्ने। रासायनिक विषादी प्रयोग गर्नुपर्ने अवस्था आएमा स्पाइनोटोराम 11.7% MC 1 मिलिलिटर प्रति 2 लिटर वा इमामेक्टिन बेन्जोएट 5% SG 1 ग्राम प्रति 2.5 लिटर वा स्पिनोसेड 45% SC 1 मिलिलिटर प्रति 3 लिटर वा थायोमेथाक्जाम 12.6% प्लस ल्याम्डा साइहालोथ्रिन 9.5% ZC 1 मिलिलिटर प्रति 2 लिटर पानीका दरले मिसाई प्रयोग गर्ने। विषादी प्रयोग गर्दा एउटै विषादी दोहोऱ्याएर प्रयोग नगरौं र मास्क, पन्जा र पूरा शरीर ढाक्ने कपडा लगाएर सुरक्षित तरिकाले आवश्यकताका आधारमा मात्र विषादीको प्रयोग गरौं। FAO नेपालको सहकार्यमा प्लान्ट क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्र हरिहर भवन। यो आवाज हो
नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब विदेशका खबर। चीनले हुवेई प्रान्तको वुहान स्थित प्रयोगशालाका कुनै पनि कर्मचारी वा अनुसन्धानकर्ता कोरोना भाइरसबाट संक्रमित नरहेको दावी पुनः गरेको छ। अमेरिकी गुप्तचर निकायको प्रतिवेदनमा सन् 2019 को अन्त्यतिर चीनमा कोरोना भाइरसको संक्रमण पुष्टि हुनुभन्दा केही हप्ता पहिले वुहान स्थित प्रयोगशालाका 3 जनामा मिल्दोजुल्दो लक्षण देखिएको उल्लेख छ। त्यसले कोरोना भाइरसको उत्पत्तिलाई लिएर आशंका पैदा भएको छ। प्रयोगशालामा भएको दुर्घटनाबाट चुहावट हुँदै भाइरस मानिसमा सरेको हुन सक्ने आशंकामा बल पुगेपछि राष्ट्रपति जो बाइडेनले गएको हप्ता विस्तृत अध्ययन गरी 90 दिनभित्र प्रतिवेदन बुझाउन गुप्तचर निकायलाई आदेश दिएका थिए। पछिल्लो पटक अमेरिकी गुप्तचर निकायको सूचनापछि वुहानको समुद्री खाद्यान्न बजारबाट नभई प्रयोगशालाबाट भाइरस फैलिएको हुन सक्ने आशंकामा बल पुगेको हो। तर हिजो चीनको विदेश मन्त्रालयका प्रवक्ता वाङ वेनबिनले वुहान इन्स्टिच्युट अफ भाइरोलोजीमा सन् 2019 को डिसेम्बर 30 भन्दा पहिले कोरोना भाइरसको कुनै जानकारी नरहेको पुनः दावी गरेका छन्। यसैबीच सामाजिक सञ्जाल फेसबुकले अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पमाथिको प्रतिबन्धलाई थप 1 वर्ष निरन्तरता दिने भएको छ। फेसबुकले सन् 2023 को जनवरीसम्म ट्रम्पको खाता निलम्बन गर्ने जनाएको छ। फेसबुकले आफ्नो साइटमा उल्लेख गरिएका नियम तोड्नेमाथि कस्तो कारबाही हुन्छ भन्ने ट्रम्पमाथि कारबाही गरेर पुष्टि गरेको जनाएको छ। गत जनवरीमा अमेरिकी संसद भवनमा भएको आक्रमणको भोलिपल्ट फेसबुकले ट्रम्पमाथि निलम्बन गरेको थियो। अब खेल खबर। अखिल नेपाल फुटबल संघ एन्फाले युथ एकाडेमीका अन्डर 13 का 42 खेलाडी गरेको अन्तिम छनौटमा एन्फाकै उपाध्यक्ष तथा छनौट समितिका संयोजक कृष्ण थापाले गम्भीर आपत्ति जनाएका छन्। थापा एन्फाको प्राविधिक समितिका पनि संयोजक हुन्। पहिलो चरणको छनौटमा आफू संलग्न रहे पनि अन्तिम छनौटका विषयमा भने आफूसँग कुनै परामर्श नगरी खेलाडीको नाम सार्वजनिक गरेकोमा थापाले त्यसको विरोध गरेका हुन्। आज बिहान सामाजिक सञ्जालमा थापाले लेखेका छन्, अन्डर 13 को अन्तिम छनौट शङ्काको घेरामा संयोजकलाई नै थाहा छैन। यसअघि वैशाख सुरुमा 71 खेलाडी छनौट गर्दा भने थापाले नै हस्ताक्षर गरेका थिए। र सन् 2030 को विश्वकप फुटबल आयोजना गर्नको लागि स्पेन र पोर्चुगलले संयुक्त दावी पेश गरेका छन्। स्पेन र पोर्चुगलले हिजो विश्वकप आयोजनाको लागि संयुक्त दावीको घोषणा गरेका हुन्। स्पेन र पोर्चुगल बीचको मैत्रीपूर्ण खेलपछि दुवै राष्ट्रले संयुक्त रूपमा विश्वकप आयोजनाको दावी गरेका हुन्। स्पेनका राजा फिलिप छैटौं र पोर्चुगलका राष्ट्रपति मार्सेलो रेबेलोले संयुक्त दावीको सम्झौतामा हस्ताक्षर गरेका छन्। जाँदा जाँदै नेपाली खबरमा मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्री ओली र भारत बीचको साँठगाँठ प्रष्ट देखिएको माधव नेपालको आरोप। संविधान र लोकतन्त्र रक्षाका विषय जनतामाझ पुर्याउन प्रचण्डको आग्रह। गिटी बालुवा निकासी खुल्ला गर्ने निर्णय फिर्ता लिन नागरिक अगुवाको माग। निर्णय नसच्याई आन्दोलन सुरु गर्ने सरकारलाई शान्ति समाजको चेतावनी। नयाँ शैक्षिक सत्रका लागि जनक शिक्षाले छाप्यो 1,70,00,000 थान पुस्तक। वीरगञ्जमा असार 1 गतेदेखि विद्यालय सञ्चालन गरिने। वुहान प्रयोगशालाका कुनै पनि कर्मचारी कोरोना संक्रमित नभएको चीनको स्पष्टोक्ति। अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पमाथिको प्रतिबन्ध 1 वर्ष लम्ब्याउने फेसबुकको घोषणा। र 13 वर्ष मुनिको 42 खेलाडी छनौटप्रति एन्फाका उपाध्यक्ष थापाकै आपत्ति। सन् 2030 को विश्वकप आयोजनाका लागि स्पेन र पोर्चुगलको संयुक्त दावी। हवस् त अहिलेका लागि नेपाली खबर सकियो। अपराह्न 4 बजे नेपाली खबरका साथमा पुनः उपस्थित हुनेछौँ। नमस्कार। शिर पहाड मुटु तराई मधेस छाती हो। हिमाल शिर पहाड मुटु तराई मधेस छाती हो। सबै वर्ग र जाति जातिको नेपाली नेटवर्क साथी हो। समृद्धिका लागि बहस र छलफल खबरदारी गर्छ हर पल एउटैमा सबै थोक। यो हो नेपाली रेडियो नेटवर्क। यो
नेपाली रेडियो नेटवर्क, यो नेपाली रेडियो नेटवर्क, रेडियो NRN 99.1